सब्स्क्राइब गर्नुहोस् cnworld च्यानललाई अनि नयाँ भिडियो जानकारीको लागि बेल आइकनलाई क्लिक गर्नुहोला। साथीहरु, मैले धेरै प्रकारको भिडियो हजुरहरुमा शेयर गर्ने प्रयास गरिरहेको हुन्छु अनि ती भिडियोहरु सबै मैले मेरो मोबाइल फोनबाट सुट गर्ने गरेको छु। मेरो यही युट्युब यात्रालाई साथ अनि सपोर्ट गर्दै मेरो हस्बेन्डले मलाई स्पेशल गिफ्ट गर्नु भएको छ, जुन यो भिडियोमा म अनबक्स गरेर देखाउन जाँदै छु। नमस्कार, मेरो नाम हो निरु। तपाईहरु हेर्दै हुनुहुन्छ cnworld। ल अब धेरै नबोली भिडियोतिर जाम है त। मैले के अनबक्स गर्न जाँदैछु भन्ने कुरा त तपाईहरुले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला। त्यस्तै यो रहेको छ गोरिल्ला ट्राइपड। यो चाहिँ क्यामेराको लागि र माइकको लागि सुइटेबल छ। अब मोबाइलको लागि सुइटेबल छैन, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। क्यामेरा र माइकको लागि दिस इज ट्राइपड। अनि यो यहाँ रहेको छ माइक। अनि यो रहेको छ माइक। अनि यहाँ चाहिँ मैले ब्याट्री लगाइसकेको छु। यस्तो गरेर अनि यस्तो गरेर अन गरे भने यसरी हजुरले माइक गर्न सक्नुहुन्छ हैन। अनि यो सामान मेरो हातमा आइपुगेको 1 महिना अगाडि हो। मैले अहिले आएर अनबक्स गरेर देखाउँदै छु हजुरहरुलाई। अनि सबैभन्दा पहिले हामीले हेर्न सक्छौं यो एक्सेसरी। अनि यो क्यामेरा झुन्डाएर हिँड्नको लागि यो भयो। अनि यो रहेको छ ब्याट्री चार्जर, एकदमै सजिलो खालको है। अनि यो यसको ब्याक कभर रहेको छ। अनि यो रहेको छ Canon 22mm को एडाप्टर। यो चाहिँ त्यो एडाप्टरको यस्तो अगाडि राख्ने चीज हो। ल यो चाहिँ क्यामेरा आउनु भन्दा अगाडि क्यामेराको कभर निस्किरहेको छ यहाँ है। यो चाहिँ क्यामेराको कभर हो। के छ अनि दिस इज अल्सो एन एडाप्टर। अनि अघिको योलाई चाहिँ हामीले यसरी यहाँनिर इनपुट गर्न सक्छौं। अनि यहाँनिर हामीले इनपुट गर्ने यसरी हैन, यसरी है। अनि यो चाहिँ त्यसको लागि हो है। अनि यो चाहिँ डाटा केबल। अनि मेरो भिडियोको स्पेशल गेस्ट हुनुहुन्छ उहाँ क्यामेरा M50 हेर्न सक्नुहुन्छ, Canon M50 है। अनि यो क्यामेरा बढेको कुरा गर्नुहुन्छ भने मैले चाहिँ एकदम हिस्सीको पाएँ है। अनि हजुरहरुलाई कस्तो लाग्यो भन्दै गर्नु होला। यो चाहिँ अन अफ गर्ने स्विच हो हैन। यो क्यामेराको यहाँनिर हजुरहरुले कन्ट्रोलहरु पाउन सक्नुहुन्छ। अनि यो भिडियो रेकर्डर भयो। क्यामेराको यहाँ माथि देख्न सक्नुहुन्छ, हजुरले माइक सेट गर्न सक्नुहुन्छ यहाँनिर। अनि यो साइडमा रहेको छ माइक इनपुट गर्ने ठाउँ। यसरी यहाँनिर हजुरले माइक इनपुट गर्न सक्नुहुन्छ। अनि यताको साइडमा रहेको छ USB को लागि इनपुट गर्ने ठाउँ हैन। अनि यहाँ रहेको छ वाइफाई सिग्नल हैन। अनि हामीले यहाँबाट पनि मोबाइलमा सजिलै आफ्नो फोटोहरु ट्रान्सफर गर्न सक्छौं। अनि यो रहेको छ हाम्रो आई सेन्सर। अनि यो क्यामेरा फ्लिपेबल डिस्प्ले भएको कारणले गर्दाखेरि पनि एकदमै खास बनेको छ मेरो लागि। अनि आफूले गरेको सुट मजाले हेर्न पाउने हुनाले यसरी पनि यसलाई एकदमै खास बनाएको छ। यसरी गर्दाखेरि हामीलाई एकदमै सजिलो हुन्छ सुट गर्नको लागि हैन। अनि यसरी पनि हामीले सुट गर्न सक्छौं। अनि यो रहेको छ फ्ल्यास। अनि एकदमै सजिलो गरेर समात्न मिल्ने खालको हेर्न सक्नुहुन्छ नि। अनि त्यसै गरी क्यामेराको यो तलतिर रहेको छ ट्राइपड इनपुट गर्ने ठाउँ। अनि यो ठाउँ हो ब्याट्री अनि मेमोरी कार्डको। सरी ब्याट्री अनि मेमोरी कार्ड 64 GB। अनि मसँग यहाँ अर्को छ 128 GB को पनि मेमोरी कार्ड एक्स्ट्रा पठाइदिनु भएको छ। त्यस्तै गरी यस्तो USB केबल एडाप्टर चार्जरहरु हैन। अनि यस्तो ब्याट्री दुईटा डबल ब्याट्रीहरु पनि पठाइदिनु भएको थियो। त्यो सबै मैले काठमाडौँ छोडेर आएको छ, अहिले देखाउन पाइएन। अब म यो क्यामेरालाई यसको कभर लगाइन जाँदै छु। अनि यसरी मैले क्यामेरालाई यसको कभर लगाइदिए हैन। अब म यो क्यामेरामा ट्राइपड र माइक पनि लगाएर देखाउँछु हजुरहरुलाई कस्तो देखिन्छ। अनि यो रहेको छ मेरो नयाँ हतियार।
अनि यो क्यामेराको अरू डिटेलको बारेमा मैले भन्न छुटाएको रहेछु भने मलाई भनिदिनु होला। अहिले तत्काल म यो क्यामेराबाट भिडियो सुट गर्न पाउने छैन, अलि पछि गएर म यो क्यामेराबाट भिडियोहरू सुट गर्नेछु। अनि साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यी तस्बिरहरू सबै यही क्यामेरा Canon M50 बाट लिएको तस्बिरहरू हो। एकदमै क्लिन एन्ड क्लियर आएको छ यो सबै पिक्चरहरू। तर मलाई यो क्यामेराको के कुरा अप्ठ्यारो लाग्यो भने यो यसरी फ्लिप गरेपछि यो माइक एड गरेको बेलामा यसरी फ्लिप गर्न अलि गाह्रो भयो। पहिला यसलाई यसरी झिकेर मात्र अनि यसरी फ्लिप गरेर बल्ल फेरि एड गर्नुपर्ने हुन्छ हैन। मलाई यो कुरा चाहिँ यो वाला कुरा चाहिँ अलि ठीक लागेन। अरु सबै मलाई एकदमै मन परेको छ यो क्यामेराको। अनि यो क्यामेराले कस्तो परफर्म गरेको छ त्यो अब आउने दिनहरुमा हजुरहरुले हेर्न सक्नुहुनेछ। ल साथीहरु अहिलेको लागि यति नै। आशा गर्दछु हजुरहरुलाई यो भिडियो मन पर्यो होला। अनि केही सुझाव सल्लाह छ भने मेरो कमेन्ट बक्समा लेखि पठाउनु होला। अनि लाइक शेयर गर्न नबिर्सनु होला। साथसाथै मेरो सब्स्क्राइब बटनलाई पनि क्लिक गरिदिनु होला भनी विनम्र अनुरोध गर्न चाहन्छु। अनि यस्तै नयाँ भिडियोहरुको साथ फेरि उपस्थित हुनुहुन्छ। अहिलेको लागि बाइ बाइ। थ्यांक यू फर वाचिङ।